नमस्कार दर्शकहरू स्वागत छ तपाईँहरू सम्पूर्णलाई युट्युब च्यानलमा फेरि भिडियोमा दर्शकबिन आजको यस नयाँ भिडियोमा हामी तपाईँहरूलाई सिबोनको पाइपलाइनमा रहेका केही प्रिमियम आइपिओहरू सम्बन्धी जानकारी दिनेछौँ र उक्त कम्पनीहरूको इपिएस तथा बुक भ्यालु के कस्तो रहेको छ र उक्त कम्पनीहरूको सेयर चाहिँ तपाईँहरूले कति रुपियाँ तिरेर चाहिँ किन सक्नुहुनेछ त्यो सम्पूर्ण जानकारी आजको यस भिडियोमा हामी समेट्नेछौँ त्यसैले यो भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि नभुलोस् दर्शबिन भिडियो सुरु गरौँ दर्शविन भिडियोको सुरुवातमा चाहिँ जगदम्बा स्टेट लिमिटेडको आइपिओ सम्बन्धी चर्चा गरौँ र यस कम्पनीले लोकस तथा सर्वसाधारणका लागि दुई करोड़ सत्तरी हजार किता सेटको प्रिमियम आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ जसको तयारी स्वरूप दुई हजार अस्सी अस सत्र गते यस कम्पनीले सिवनमा आइपिओ निष्कासनको अनुमति माग्दै एप्लिकेशन बुझाएको छ र यस कम्पनीले प्रतिकिता तीन सयका दरले आइपिओ निष्कासनका लागि सिवनमा एप्लिकेशन बुझाएको हो तर पनि यो प्राइसमा चाहिँ समय अनुसार केही मोडिफिकेसन हुन सक्नेछ पछि कम्पनीले चाहिँ यदि वित्तीय अवस्थामा सुधार आउँछ भने प्राइस

र दुई हजार बाइस कि सार्वजनिक रिपोर्ट अनुसार यस कम्पनीको कुल लोन करिब पैतिस अर्बको हारेमा रहेको छ जुन चाहिँ निकै नै उच्च मान्न सकिन्छ तर पनि यसमा केही घटेको चाहिँ हुन सक्नेछ पछिल्लो रिपोर्ट अनुसार तर त्यो रिपोर्ट चाहिँ हामीले सार्वजनिक पाएका छैनौँ सो त्यो कुरा चाहिँ तपाईँहरूले पछि यस कम्पनीको आइपी विवरण पत्र सार्वजनिक भइसकेपछि चाहिँ थाहा पाउन सक्नुहुनेछ दर्शकिन नभने लागो सर्वोत्तम लिमिटेड को आइपिओ सम्बन्धी जानकारी तर्फ र यस कम्पनीले यस अगाडि नै क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि चाहिँ करिब चौविस लाख कित्ता शेयर सेयर को आइपिओ निष्कासन गरिसकेको छ भने अब चाहिँ यस कम्पनीले सर्वसाधारण तथा लोकल को लागि छत्तिस लाख कित्ता शेयर सेयर को आइपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ जसको तयारी स्वरूप दुई हजार अस्सी मंसिर अठार गते यस कम्पनीले सिवनमा आइपिओ निष्कासनको अनुमति माग्दै एप्लिकेसन पनि बुझाइसकेको छ र यस कम्पनीले प्रतिकिता तिन सय साठी दशमलव नौ एकका दरले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नका लागि अनुमति मागेको हो जुन चाहिँ यस कम्पनीले प्रपोज गरेको प्राइस भए पनि यसमा केही तलमाथि हुन सक्नेछ यदि बोर्डले त्यो चाहिँ निर्णय गर्छ भने र यस कम्पनीले पनि नेपाली सेयर मार्केटमा म्यानुफेक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा सेयर कारोबार गर्नका लागि चाहिँ आइपुग निष्कासन गर्न लागेको हो र हाल चाहिँ यस कम्पनीको आइपिओ विवरण पत्र बोर्डले रिभ्यू गरिरहेको छ र पनि यस कम्पनीको आइपिओसी म्यानेजर भने ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ जसले चाहिँ यस कम्पनीको आइपो निष्कासन तथा बाटफको काम चाहिँ गर्नेछ दसैँ अब लागो सर्वोत्तम सिमेन्ट लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारी तर्फ र यस कम्पनीको हालको रिजर्भ चाहिँ तिन सय पैंतालिस करोडको हारेमा रहेको छ चा। जुन चाहिँ सामान्य मान्न सकिन्छ अब भने यस कम्पनीले जिरो उनासी अस्सीको कटाको सम्म कमाएको मुनाफा चाहिँ बिस दशमलव सात पाँच करोड रहेको छ र यो चाहिँ केही कम नै मान्न सकिन्छ र दर्शबिन यस कम्पनीको हालको बुक भ्यालु चाहिँ प्रतिकृत एक सय पचासी दशमलव एक नौ रुपियाँ रहेको छ र यो चाहिँ राम्रै मान्न सकिन्छ अब यस कम्पनीको इपिएस अर्थात् प्रतिशत आमदानी चाहिँ निकै नै कम रहेको छ करिब पाँच रुपियाँ तेह्र पैसा मात्रै यस कम्पनीका सेयर होल्डरले चाहिँ अहिले कम्पनीबाट छन् र कम्पनीको तर दसमल सात पाँच करोडको हारणमा रहेको छ र यस कम्पनीको हालको कुल लाइबिलिटी अर्थात् दायित्व चाहिँ करिब पाँच सय एघार करोडको हारिनीमा रहेको छ सोभरमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था पनि सामान्य रहेको छ सा। त्यसैले यदि यस कम्पनीको आइपिओ पर्छ भने तपाईँले केही न केही एक्सपेक्ट गर्न सक्नुहुनेछ दर्शी नभने लागु लामो समयदेखि सिबोनमा एप्लिकेसन बुझाएको रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ सम्बन्धी जानकारी तर्फ र यस कम्पनीले पनि बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो र पहिलो चरणमा क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरको लागि यस कम्पनीले सात लाख सत्तरी हजार छ सय चालिस किता सेयर सेटको आइपिओ चाहिँ निष्कासन गर्नेछ जसको सेयर मूल्य भने प्रतिकिता छ सय आठ रुपियाँदेखि लिएर नौ सय बार रुपियाँसम्म चाहिँ तोकिएको छ जुन चाहिँ यो कम्पनीले प्रपोज गरेको भए पनि पछि सायद सिबोनले चाहिँ यो प्राइसमा केही ड्रप गर्न सक्नेछ किनकि सिमेन्टको केसमा पनि चाहिँ प्राइस ड्रप गरेको हामीले पनि छ र यस कम्पनीले पनि नेपाली सेयर मार्केटमा म्यानुफेक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा नै सेयर कारोबार गर्नका लागि आइपी निष्कासन गर्न लागेको हो र हाल चाहिँ यस कम्पनीको आइपी विवरण पत्र पनि बोर्डले रिभ्यू गरिरहेको छ र विगतमा केही पटक यस कम्पनीको आइपी विवरण पत्रमा बोर्डले चाहिँ कमेन्ट पठाएको थियो र उक्त कमेन्टको रिप्लाई यस कम्पनीले विगतमा गरिसकेको छ अर्थात् अहिले चाहिँ यस कम्पनीको आइपी विवरण पत्रमा पुनः रिभ्यू भइरहेको छ र सर्वोत्तम सिमेन्टको सफलताले गर्दा पनि यस कम्पनीको आइपिओ पनि चाँडै नै एप्रुभक्छ एडवाइजर बने ग्लोबल आईएमई कैपिटल लिमिटेड रहकर जिससे इस कंपनी को आईपीओ निष्कासन और बांटफाड़ को काम सही गने दसविन अब रिलायन्स स्पोनिङ मिल्स लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ तर्फ र यस कम्पनीको हालको रिजर्भ चाहिँ क्यासमा एक सय नब्बे करोड़ रहेको छ र नन क्यास एसेट चाहिँ हेर्ने भने करिब पाँच सय चौध करोड रहेको छ र यस कम्पनीले जिरो अठहत्तर उनासीको क्वाटर थ्रीसम्म कमाएको मुनाफा छयनब्बे दशम सात जेरो करोडको हारेमा चाहिँ रहेको छ र पछिल्लो रिपोर्ट चाहिँ हामीले यस कम्पनीको कतै पनि सार्वजनिक पाएका छैनौँ सो त्यो चाहिँ पछि यस कम्पनीको चाहिँ सार्वजनिक हुनेछ र यस कम्पनीको हालको बुक भ्यालु भ्याल्यु प्रतिवत रहेको छ र भ्यालुएट भेल्युएको प्रतियोगिताउनेछ र यस कम्पनीको हालको इपिए सरकार आमदान रुपियाँ जिरो आठ पैसा रहेको छ जुन चाहिँ राम्रै मान सकिन्छ र दशवि यस कम्पनीको सार्वजनिक लोन चाहिँ करिब सात सय नब्बे दशमलव पाँच जिरो करोड़को हारिमा रहेको छ चा। जुन चाहिँ सर्वोतम समिटको तुलनामा झनै दुई गुणा चाहिँ रहेको छ छोभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था पनि राम्रै रहेको छ त्यसैले यदि यस कम्पनीको आइपिए पनि भविष्यमा एप्रुभ हुन्छ र तपाईँलाई पर्छ भने केही चाहिँ पक्कै पनि एक्सप्लोर गर्न सक्नुहुनेछ सदसबविन आजलाई यति नै भिडियो तपाईँलाई कसो लाग्यो यदि मन पर्यो र लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला र यस से से नेपाली सेयर मार्केट र आइपिएस सम्बन्धी जानकेम् भिडियो चाहिँ हाम्रो युट्युब च्यानल माथि मापिरी भ्युजलाई सब्सेन्स र साथमा रहेको बेला केन्द्रलाई पनि दबाउन चाहिँ भिडियो